तपाईको जिन्दगीको यात्रा यो संसार त छेडिकको लागि हो, तर तपाईको यात्रा यहाँदेखिबाट नै सुरु हुन्छ। यो यात्रामा तपाईले तितो मिठो अनुभवहरू धेरै बटुल्न सक्नुहुन्छ। दाउद राजा हुने व्यक्ति हो प्रिय, तर आफ्नै बाउले सौतिनी छोरा झैं गरेर व्यवहार गरे, आफ्नै दाजुभाइले। तर पनि दाउद कहिले पनि खिन्नतामा जिएन। जब आगमवक्ता आशिष दिन भनेर पुजारी दाउदको खानदानमा आउँछ, तेरो छोराहरू सबैलाई बोला भन्दा बाउले पनि आफ्नो माया गर्ने, बाउको कुरा सुन्ने छोराहरूलाई मात्रै बोलाउँछ। तर दाउद त्यस्तो व्यक्ति थिएन जसले नचाहिँदो कुराहरू सुन्थ्यो। त्यसमा दाउद पर्दैन थियो। त्यही कारणले आफ्नो जुन कुरा सुन्ने छोराहरू छ त्यतिलाई मात्र दाउदको बाबाले बोलाएर आगमवक्तासँग पुजारीसँग आशिष माग्न लगाउँछ। अनि उसले भन्छ तेरो छोरा यति हो भन्दाखेरि गाह्रो गरेर भन्छ एउटा गोठालो छ भनेर। तर त्यो पुजारीले आशिष दिन चाहिँ कसलाई आथ्यो? दाउदलाई दिन आथ्यो। के को आशिष? राजा हुने आशिष। आज तपाईँ हामीसँग नि जिन्दगी एउटा याद गर्नुहोस्, हामी मानिसले देख्दाखेरि जस्तो सुकै पातलो दुब्लो निर्दो होस् न, तपाईँ परमप्रभुमा राजा कहलाइने व्यक्ति हो। दाउदको चाहिँ जिन्दगी तपाईँहरूसँग छ। गोलायत खोज्न जानु पर्दैन, तपाईँकै समस्या छ, डाल्नुस् न। अभिषेक परमप्रभुले पेन्टिकोसको दिनमा तपाईँहरूलाई दिनुभएको छ। पवित्र आत्मा सल्लाहकारको रूपमा दिनुभएको छ। त्यसकारणले यहोशू 1:9 भन्छ ढाडस गर, नडरा, खुबै साहसिलो बन। प्रभु येशूको वचनले पहिलो पत्रुस 2:24 अनुसार येशूले खानुभएको कोर्राको चोटद्वारा म निको भयो भनेर हामी विश्वास त गर्छौँ नि। त्यस्तै नै त्यसो भए यहोशू 1:9 पनि हामीले विश्वास गर्नु पर्यो। परमेश्वरको वचन कुनै पनि पात्रो र लेखिएको पुस्तक होइन, उहाँ वचन नै परमेश्वर हुनुहुन्छ। त्यसकारणले तपाईले देख्नुहुन्न, तपाईँ विश्वास गर्नलाई छाम्न चाहनुहुन्छ भनेदेखि यो 66 पुस्तकलाई तपाईँले पढेर पालना गर्नुहोस्। परमेश्वर यहीँ नै हुनुहुन्छ। आफ्नो आँखाले देख्ने चाहना छ, छाम्ने कोसिस गर्नुहुन्छ। उहाँ आत्मा हुनुहुन्छ, तपाईको भित्र आत्मासँग कनेक्टेड हुनुहुन्छ। तर छाम्न खोज्नुभयो भने नि तपाईले पाउनुहुन्न। समस्या मानिसको जिन्दगीमा हर पल रहिरहन्छ, तर त्यो समस्याले, म तपाईलाई भन्छु, त्यो समस्याले तपाईलाई दबाउन आउँदैन कहिले पनि। समस्या आउँछ केवल तपाईलाई माथि उठाउनको निम्ति आउँछ। आमेन। मानिस आज समस्या आयो भनेको छ, मलाई समस्या पर्यो भनेको छ, त्यो मानिस पछाडि हटिराखेको छ। त्यो समस्यालाई कुल्चिने कोसिसै गर्दैन। एकजना मेरो साथी, मैले यो कुरो त भनिसकेँ होला, भर्खरै उहाँ चाहिँ मजाले इन्डियामा गएर 3 महिनाको कोर्स सिक्नुभएछ पास्टरी सेवकाईको। त्यहाँ त अब छुँदा पनि फायर भएर ढल्ने, पुरा त्यस्तै भएर रगत उमालेर निस्किनु भएछ बाहिर। नेपाल आउनुभयो आफ्नो घर। नेपाल आइसकेपछि
अब त्यति बेला त अब ट्रेन गरेको जिन्दगी होइन, अब पुरा रगत उम्लिराखेको छ, संसार मरिराखेको छ, मलाई प्रभु येशूले चाहिँ बचाउने अधिकार दिनुभएको छ, यो मैले प्रचार गर्नुपर्छ भनेर चाहिँ उहाँ चाहिँ सुसमाचारको निम्ति निस्किनुहुन्छ घरदेखिबाट। अनि साहस गरेर पुरा म क्रिस्चियन हुँ, मैले अब संसारको मानिसहरूलाई बचाउनु छ, यहाँ निस्केर घरदेखिबाट झोला बोकेर हिँड्नुभयो। हिँडिसकेपछि 2-4 दिनको यात्रापछि उहाँ यस्तो बस्तीमा पुग्नुहुन्छ नि, त्यो बस्तीमा पुरा शङ्ख बजेको र मानिसहरूको होहल्ला गरेको मात्र उसले सुनेछ। सुनिसकेपछि यहाँको मानिसहरू धेरैले मूर्ति पूजेको छ, नाचतिर मानिसहरू गइराखेको छ, म यहाँका मानिसलाई सुसमाचार सुनाउँछु। जब उहाँ त्यो ठाउँमा जानुभयो, गइसक्नु भएपछि यस्तो नजिकै गएर हेरेको मान्छेहरू थुप्रै रहेछ। प्रभु येशूको अनुग्रहले गर्दाखेरि आज म यो गाउँलाई सुनाउन चाहन्थेँ, तर सबैजना गाउँ नै एक ठाउँमा भेला भएछ, म यिनीहरूलाई सुसमाचार सुनाउँछु भनेर उहाँ कसिनु भयो। अनि एकजना धोती पाटा लगाएर टुपी श्रीखण्डको टीका लगाएर बाहिर निस्किन्छ। निस्किसकेपछि भाइ तिमी कहाँदेखि आयो? म नेपालदेखि आएँ। ओहो ल बस, हाम्रो यहाँ भित्र भजन कीर्तन हुँदैछ। त्यस्तो होइन, म चाहिँ प्रभु येशूको सुसमाचार सुनाउन आएको व्यक्ति हो। उहाँले यो जवाब दिनुहुन्छ। वेद पढेको ठाउँमा ख्रीष्टको सुसमाचार सुनाउन उहाँ जानुभयो। अनि त्यो जग्गामा उहाँ पुगिसकेर त्यसो भनिसक्नु भएपछि त्यहाँको व्यक्तिले भनेर, ए भाइ ल ठिकै छ, तिमी बस यहाँ, म मेरो साथीहरू पनि छन्, म बोलाएर लिएर आउँछु नि। मक्खै परेर पुरा झोलाबाट ट्याक्स झिकेर चाहिँ गन्न थाले। कतिजना छ आज त धेरै ट्याक्सहरू वितरण गर्न पाइने भयो। हेर्दै जाँदाखेरि ढोकाबाट त फुत्त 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 मानिसहरू निस्किन थाले। सबैको हात अगाडि होइन पछाडि छ। पछाडि हात भएको कारणले गर्दाखेरि उहाँलाई त्यो पछाडि हातमा के छ थाहा थिएन, तर देख्न चाहिँ मन लागिराखेको थियो। जब त्यो अगाडिको मान्छे मुढामा ठेस लागेर ढुङ्गामा ठेस लागेर लड्न आउँदाखेरि हात खुस्किन्छ। हात खुस्किँदाखेरि यति लामो लट्ठी पछाडि लुकाएर लिएर आउँछ। मत्ती 28:18देखि 20 महानाज्ञा पुरा गर्छु भनेर यहोशू 1:9 पद अनुसार उहाँले आफ्नो जिन्दगीलाई चलाउन लाग्नुभएको थियो। त्यो ठाउँमा पुग्दाखेरि उहाँको जिन्दगी अब त्यही नै अन्त्येष्टि होला जस्तो भयो। वचन सम्झिनुहुन्छ अरे। यस्तो हेरेको त त्यो घरबाट निस्किने लाइन छुटेको छैन। उहाँ त्यो मेरो साथी थिमा आइसकेको छ अरे अरू मानिस। अब यिनीहरूले पक्कै पनि मलाई बाँकी राख्दैन। जब अलिकति ट्राई गर्नलाई अलिकति कुद्नु भरे, कुद्दाखेरि उनीहरूले लट्ठीको झटारो हान्न थाले। अब चाहिँ साँच्चै नै हो ज्यान बचाउ अभियानमा भाग भनेर चाहिँ भाग्न थाल्नु भयो। त्यति बेला सङ्कटकालको बेला थियो। यहोशू 1:9 पद, साहस गर भनेको होइन प्रभु, म साहस गरेर यो जग्गामा आएँ सुसमाचार सुनाउन। ढाडस गर भनेको होइन प्रभु, खोइ त मलाई ढाडस। तपाईँको वचन मैले पालना गरेको होइन प्रभु, खोइ त मलाई मानिसहरूले त खेदो गर्दैछन्। मनमनै ख्रीष्टसँग उहाँले कुरा गर्न थाल्नु। कुरा गर्दै जाँदाखेरि यस्तो उकालो बाटो थियो। धेरै टाढा भागिसके, 2 किलोमिटर भागिसक्दाखेरि जङ्गलको बाटो उकालो भाग्दा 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 गर्दा गर्दा माथि रोडमा निस्किनुभन्दा अगाडि यसो तलतिर फर्केर हेरेको रे त डाँडाभन्दा मुनतिर पुगेर हेर्दाखेरि त तल त्यो घरबाट निस्किने, त्यो मण्डलबाट निस्किने मानिसको लाइन टुटेको थिएन अरे। त्यसपछि अब यसै मर्ने उसै मर्ने, अब मलाई मार्ने नै भयो, कहाँ मैले बाटो भेट्छु भनेर उहाँ भौतारिँदै हिँड्नुभयो। हिँड्दाखेरि बल्ल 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 माथि गएपछि गाडीहरू पास हुने बाइपासको बाटो रहेछ। त्यो बाटोमा माथि निस्केर घक्र्याक्क बस्नु भएको थियो अरे। दुईतिरबाट आर्मीहरू बन्दुक तेर्स्याएर आए। ती अन्य जातिको पन्जाबाट त उहाँ बच्न खोज्नु भयो।
अब हेर्नुहोस् त सङ्कटकालको बेला जो बाहिर निस्किन्छ नि त्यसलाई सोझै इन्काउन्टर हो। अनि यस्तो हेर्दाखेरि आर्मीहरूले हेर्दाखेरि एकजना मान्छे रोडमा चाहिँ के भइरहेछ, लम्पतार परेर सुतिरहेको छ। अब माओवादी हो कि को हो के थाहा। सबैतिरबाट घेरा हालेर बन्दुक लगाएर तेर्स्याहारे। यस्तो गरेर आँखा उगाएर हेरे त यी दुष्टहरूको तलतिरबाट आउने दुष्टहरूको हातबाट झटारो र मुड्की खाएर लात्ती खाएर मर्नुभन्दा बरु यसैको बन्दुकबाट एक गोलीमा प्याट्टै जान्छु भने उहाँको मनमा के भयो, सङ्कल्प भयो। आइएर आथा भन्नु पर्दैन मैले, तर मैले सजिलो मृत्यु पाउँछु, यिनीहरूबाटै मर्छु। जब उनीहरूले आएर बोलाइसकेपछि उहाँ उठ्नुभयो। तिमी नेपाली हो? हो। के गर्न आएको? ख्रिस्टको सुसमाचार सुनाउन। अनि किन यसरी लम्पतार परेर सुतेको? तपाईँहरूको आँखा छ भने तलतिर घुमाएर हेर्नु त भनेर देखाइदियो। तलतिर देखाउँदाखेरि मान्छेहरू ताती लाएर यी मान्छे म ख्रिस्टको सुसमाचार सुनाउन गएको थिएँ, यी मान्छे चाहिँ मलाई कुट्न भनेर पछि लागेका हुन्। त्यसकारणले म भाग्दै यहाँसम्म आइपुगेँ। त्यसपछि उहाँलाई त्यो आर्मीहरूले भन्छ कि आज सङ्कटकालको दिन थियो, तँलाई थाहा थिएन? थाहा थिएन। थाहा भए त म यहाँ आउँदा पनि आउँदैन थिएँ भनेर, घरबाटै निस्किँदैन थिएँ होला, यस्तो मानिसले यस्तो खेदो गर्छ भन्ने थाहा भए। तर प्रभुको वचन मेरो साथमा भएको कारणले साहस गर, निराश नहो, नडरा भन्ने वचन मसँग भएको कारणले म संसारका मानिसहरूलाई प्रभु येशूको बारेमा म सुसमाचार सुनाउन निस्केको हुँ। उहाँले यो जवाब दिनुभयो, ठिकै छ, हामी पनि तँलाई केही गर्दैनौँ, तँलाई हामी यो डाँडा कटाइदिन्छौँ, एउटा चिटको लेखेर दिन्छौँ, जहाँ त चेकिङमा पर्छस् हात माथि गर्नु, त्यो चिटको देखाइदिनु, अनि तँलाई त्यो ठाउँबाट पनि जान दिन्छ। अनि तलतिरबाट आएको जुन धुइरो थियो, मान्छेको लस्कर, त्यो आर्मीहरूले त्यहीँबाट हवाई फायर सुरु गरेपछि उनीहरू बिचबाट फर्केर गए। अनि अलि पर पुगेपछि त्यो फेरि योशुवा 1:9 पद याद आयो मलाई। प्रभु तपाईँले मलाई ढाडस गर भन्नुहुन्थ्यो, साहस गर भन्नुहुन्थ्यो, नडर भन्नुहुन्थ्यो, आज मर्ते मर्ते बच गए भनेर। अनि प्रभु येशू त्यति बेला उहाँसँग बोल्नु, जो व्यक्ति तँलाई त्यो चिटको दिने व्यक्ति छ नि, त्यो व्यक्ति चाहिँ मैले पठाएको हो भनेर। आमेन। उहाँको जिन्दगी सकिन्थ्यो प्रिय, सङ्कटमा थियो जिन्दगी, सङ्कटकालको समयमा थियो, तर पनि जब उहाँले साहस गर्नुभयो, वचनलाई बोल्नुभयो नि, उहाँ मृत्युको ठाउँमा जीवन दिएर उहाँले पठाउनु। आज हाम्रो कयौँ कुराहरू त्यस्तो छ हाम्रो जिन्दगीमा। ख्रीष्ट येशूमा असम्भव कुराहरू केही पनि छैन, सबै सम्भव छ। अनि हितोपदेश 18:21 भन्छ, मानिस के देख्न चाहन्छ सो कुरा बोलोस् भनेर। तपाईँ हामी मानिसलाई स्वास्थ्यता भएको देख्न चाहन्छौँ, तपाईँ हामी मानिसको उन्नति र प्रगति भएको देख्न चाहन्छौँ, तपाईँ हामी परिवारमा खुसी छाएको देख्न चाहन्छौँ, हामी समाज सुध्रेर गएको देख्न चाहन्छौँ भनेदेखि हाम्रो मुखले चाहिँ बोली पठाउनुपर्छ। बोल्नलाई कयौँ कुराहरूलाई हाम्रो मनको कुराले छेक्छ। मानिसको जिन्दगी हो। कुरा काट्ने मान्छे छ भनेदेखि कुरा काट्ने मानिसलाई कुरा काट्नु हुँदैन भनेर बोलाउन भन्यो भने हिजो त काटे हेर्नुहोस् तैँले भनेर मनभित्र आफ्नै मनले बोलिदिइहाल्छ, छेकिदिइहाल्छ हो। त्यस कारणले त्यो छेके तापनि तपाईँले के गर्नु पर्यो, साहस गरेर बोल्नु पर्यो। नजिकको साथीलाई भन्नुहोस् न, तपाईँको समस्यालाई साहस गरेर बोल्नुहोस्, नत्र समस्या उल्टै तपाईँसँग बोल्छ। आमेन। साहस चाहिँ चाहिन्छ प्रिय। म स्कुल पढ्दाखेरि एकजना साथी थियो, म साह्रो हेप्थेँ त्यसलाई। प्याट्ट पिट्याछ, हिँडेछ, लात्ताले हानेछ, हिँडेछ, अति नै भएछ उसलाई। एक दिन प्याट्ट पिटा थियो, झ्याप्पै कठालामा समातिदिइहाल्यो त, मेरो त खुट्टा त थापेर काम्यो। सधैँ हेपेको साथी, उसले के गर्यो त, सधैँ यसो कुटाइ खानुभन्दा आजै अन्त्येष्टि गर्छु, जे हुन्छ फाइनल देख जाएगा भनेर। तपाईँले पनि त्यसै गरी त्यो समस्यासँग सधैँ डराएर नहिँड्नुहोस्,
पक्रिनुहोस्। आमेन। तपाईको जिन्दगी माथि उठ्छ। तर समस्यासँग तपाईँ जहिले पनि डराइराख्नुहुन्छ भने मैले त्यो साथीलाई हेपिराखे जस्तै हुन्छ। लात्ताले हाने पनि चुपो लाएर बस्ने, हिर्काए पनि चुपो लाएर बस्ने। उस्तै एक दिन, त्यो दिन चाहिँ मैले यस्तरी हाने कि गालामा झापड हानेको अमला हालेको रहेछ मुखा, दुखेछ उसलाई। त्यही भएर नि लाटो रिस उठ्यो उसलाई हो। अनि तपाईँको समस्यालाई चाहिँ तपाईँले सधैँभरि आफूभन्दा माथि देख्नुभयो भने तपाईँको समस्या जहिले पनि बढ्दै बढ्दै जान्छ। तपाईँले त्यो समस्याभन्दा माथि आफ्नो सोचलाई, आफ्नो गरिबी सकेको, आफू समृद्धिमा आएको, आफू असल भएको कुराहरूलाई तपाईँले देख्न थाल्नुभयो त्यो समस्याभन्दा माथि भनेदेखि तपाईँले भोलिको दिनमा डेफिनेटली त्यही जिन्दगी तपाईँले जिउनुहुन्छ। आज पनि तपाईँ पतिले धोका दिएको, पतिले गाली गरेको, पत्नीले धोका दिएको, पत्नीले गाली गरेको, छोराछोरीले धोका दिएको, छोराछोरीले गाली गरेको, छोराछोरीले नटेरेको, भोलिको दिनसम्म तपाईँले त्यही जिन्दगी हेर्नुहुन्छ भने नि त्यही ठुलो समस्या बनेर तपाईँको जिन्दगीमा बसिराखेको हुन्छ। सधैँ त्यसले तपाईँभन्दा माथि राज्य गरिरहेको। त्यही कारणले म भन्छु समस्यासँग तपाईँ हामी बोल्नुपर्छ। नासरत येशूले त्यहाँ धेरै दृष्टान्तमा भन्नुभएको छ। हेर्नुहोस् त, फल नफल्ने नेवारको रुख त श्रापित भएर सुकेर जा जरैदेखि भनेर उहाँले श्राप दिनुभयो। किनभने फल नफलेको कारणले। यदि हामी क्रिस्चियन हौँ, हामी प्रभु येशूलाई बोकेको व्यक्ति, हामीबाट प्रभु येशू बोल्नुहुन्छ, हामीमा ख्रिस्टको मन छ भनेदेखि समस्यासँग तपाईँले बोलिराख्नुपर्छ। अनि समस्यालाई तपाईँले हक्कार्ने अधिकार छ, श्राप दिने अधिकार छ। नासरत येशूको नाउँमा यो समस्या मेरो जिन्दगीको निम्ति होइन, तपाईँले बोल्नुपर्छ। बोलिराख्नुहोस् प्रिय। हितोपदेशको पुस्तकमा पाउनुहुन्छ, जब मानिसलाई चाहिँ समस्या आउँछ पीर र चिन्ताले सताउँछ। पीर र चिन्ताले चाहिँ भित्रको मानिसको हड्डी समेत मक्याउँछ अरे, तर हँसिलो चेहराले के गर्छ, मानिसलाई लामो आयु थप्छ। त्यही भएर डाक्टरहरूले पनि भन्छ दिनमा 5 मिनट हाँस्नुहोस् न, तपाईँ स्वास्थ्यतामा अगाडि बढ्दै जानुहुन्छ भनेर। 5 मिनट दिनमा चिन्ता गर्नुहोस् त भोलि 10 मिनट भएर थपिन्छ, पर्सि 15 मिनट हुन्छ। त्यो भए के भएको, बढ्दै गएको। जमिनमा बिउ रोप्नुहोस् न, उम्रिन्छ, सानो उम्रिन्छ, तर त्यो त्यत्तिकै रहिरहँदैन, बढ्दै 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 जान्छ। सानो उम्रेको मुनालाई तपाईँले हातले मिच्न सक्नुहुन्छ प्रिय, तर पछि जब त्यो बढ्छ नि तपाईँले त्यो वास्ता गर्नुहुन्न नि, ख्याल गर्नुहुन्न नि, त्यो चाहिँ के हुन्छ, रुखमा परिवर्तन हुन्छ। रुखमा परिवर्तन भइसकेपछि तपाईँसँग काट्ने आरो र बन्चरो छैन भनेदेखि तपाईँले नेक्स्ट व्यक्ति बोलाउनु पर्छ। तपाईँको समस्याको लागि नेक्स्ट व्यक्तिले हुँदैन। तपाईँको जमिनमा उम्रेको जुन त्यो रुख बनिसकेको छ नि त्यसलाई तपाईँ आफैले काट्नुपर्छ। आज मानिसको सोचमा छ पास्टरलाई बोलाएर प्रार्थना गरेपछि त्यो रुख काटिन्छ, काटिँदैन। त्यो रुख काट्न चाहिँ तपाईँ आफैले औजार चलाउनु पर्छ। मैले भात खाएर मण्डली परिवार अगाइदिने भएदेखि म 7 दिन 7 रात यहीँ बसेर भात खाएको खाइ गर्थेँ। तपाईँहरू अगाउनुहुन्छ मैले खाएर? अगाउनुहुन्न नि प्रिय, तपाईँ आफैले खानुपर्छ। त्यसो भए विश्वास र साहस ढाडस चाहिँ तपाईँ आफैले गर्ने हो। जब यो ढाडस तपाईँले गर्नुहुन्छ तब चाहिँ तपाईँको आत्मिक युद्ध सुरु हुन्छ। तपाईँ भोलि गएर दाउद जस्तै बनेर पनि चिनिन सक्नुहुन्छ। यदि गोलायत दाउदको समस्या नभइदिएको भए दाउद राजा भनेर कसैले पत्याउँदैन थियो, दाउद यस्तो बलियो व्यक्ति भनेर कसैले पत्याउँदैन थियो, दाउद धर्मी भनेर कसैले पत्याउँदैन थियो। देख्दैखेरि कस्तो होला त्यो मान्छे, कल्पना गरौँ न,
गोलायत। अरू मानिसहरू गोलायतको यो तल कुर्कुच्चाको गोलीगाठासम्म पनि आउँदैन थियो अरे। तपाईँ हामी जस्ता मानिसहरू त्यति हाइट, त्यति ठुलो, सबैको समस्या थियो, दाउदको मात्र होइन। तर अन्तिममा दाउदले आँट चाहिँ गर्यो नै गर्यो। म सानो छु, त्यो यति ठुलो छ, म त्यसको टाङमुनिबाट जताततै घुम्न सक्छु, त्यसले मलाई समात्नलाई निहुरिनुपर्छ। म जसरी पनि योसँग एकचोटि चाहिँ लड्छु नै लड्छु। जब दाउदले त्यो प्रतिज्ञा गर्छ नि, ऊ लड्न जान्छ दाउद। एउटा कुरो याद गर्नुहोस्, उयो झ्यालमा जाली राखिएको छ नि, यो जालीबाट भुसुना ओहोरदोहोर गर्न सक्छ। तपाईँ ओहोरदोहोर गर्नुहोस् त, सक्नुहुन्छ? त्यो जाली नफुटाइकन ओहोरदोहोर गर्न सक्नुहुन्छ? सक्नुहुन्न। त्यस्तै नि भुसुना र तपाईँ जस्तै दाउद र गोलायत भयो। दाउद भुसुना जताततै पनि घुम्ने भयो, गोलायत चाहिँ के हो त, बाहिर निस्किनलाई ढोकै खोलेर जानुपर्ने। त्यस कारणले गर्दाखेरि जब दाउदले यो समस्यालाई हल गर्छ नि, तब चाहिँ सबैले चारै दिशाबाट के भन्छ भने दाउद चाहिँ हाम्रो राजा हो भनेर भन्छ। आज संसारको, आज हामी क्रिस्चियन भएर आफ्नो समस्या हल गर्न सकेका छैनौँ। हामीले संसारको समस्या कसरी हल गर्छौँ र हामीलाई मानिसहरूले यिनीहरू क्रिस्चियन हुन् भनेर चिन्छन्। पहिला सुरुवात चाहिँ आफ्नो समस्या हल गर्नतिरबाट गर्नुहोस्, अनि मात्रै तपाईँ बाहिर निस्केर पनि अर्काको समस्या नि हल गर्न सक्नुहुन्छ। दाउद गोलायत मार्नुभन्दा अगाडि बाघ र भालुसँग युद्ध लडेर चाहिँ के गर्यो? आफू ट्रेनिङ प्राप्त भयो। आज यो संसारको समस्या तपाईँलाई रुवाउनको निम्ति होइन, तपाईँलाई निर्दो दुब्लो बनाउनको निम्ति होइन, तपाईँलाई गरिबी बनाउनको निम्ति होइन। यो समस्या छ नि, तपाईँलाई परमप्रभुको सन्तानहरू अझै पनि यो संसारमा बाँकी छ भनेर प्रुभ गर्नको निम्ति परमप्रभुले यो ठाउँमा राख्नुभयो। हामी अस्तित्वमा रहनुपर्छ। यो अस्तित्वमा रहनको निम्ति तपाईँले दाउदले चाहिँ विश्वास गर्नुपर्छ। विश्वासले मात्र मानिसको जिन्दगीमा सबै बाटोहरू खुल्छ। शङ्काले खुलेको बाटो पनि बन्द हुन्छ। अनि मानिस चाहिँ सोच्छ आफ्नै सोचमा, एकजना व्यक्तिले घाँस काट्न जाँदाखेरि जङ्गलमा कुखुराको अन्डा भेट्छ, वन कुखुराको अन्डा। त्यो अन्डा टिपेर लिएर आएको हुन्छ, अनि घाँसको भारी हाल्छ। घाँसको भारी हालिसकेपछि यस्तो गरेर एउटा हातले नाम्लो समातेर त्यो अन्डालाई हातमा लिएर कल्पना गर्दै गर्दै हिँडिराखेको हुन्छ। यो अन्डालाई म घरमा लगेर चल्ला बनाउँछु, चल्ला बनाइसकेपछि भाले रहेछ भनेदेखि ठुलो बनाउँछु र बेच्छु, पोथी रहेछ भनेदेखि यसले धेरै सन्तान काट्छ। म आज गरिब छु, भोलि मेरो धेरै यो कुखुराबाट धेरै जग्गा जमिन मैले जोड्छु, मेरो विवाह हुन्छ, मेरो छोराछोरी हुन्छ, अनि अन्तिममा म बारी, मेरो धेरै जमिन भएको कारणले म बारी जोतिराख्छु, अनि मेरो छोरा खाजा लिएर आउँछ, बा भन्दा है भन्छु भन्दाखेरि ब्ल्याङ्ग थाप्लोबाट नाम्लो खुस्केर अन्डा पनि ब्ल्याङ्ग फुट्छ। बुझ्नुभयो? आज मानिसको सोच नि, क्रिस्चियनिटीको सोच नि त्यसरी फुटिराखेको छ। फुट्न नदिनुहोस् प्रिय, जोगाउनुहोस् त्यसलाई। त्यो अन्डामा उसले देखेको सपना पुरा भएन, तर हामीले चाहिँ देखेको सपना पुरा भएर छाड्छ। हामीले पक्रिन जानेका छौँ, हामीले जिउन जानेका छौँ, हामीले बोल्न जानेका छौँ। आमेन। त्यही अन्डामा तपाईँ हामीले बल गरेर फुटायौँ भने केही पनि हुँदैन। भित्रको
त्यो लिक्विड हुन्छ, रानो हुन्छ, त्यसलाई हामी पकाएर खान्छौँ। तर त्यही अन्डा सही मानिसको हातमा पर्यो भने नि त्यसबाट उसले जीवन उत्पादन गर्छ। आज हरेकलाई प्रभु येशूले अन्डा दिनुभएको छ। तर साहस गर्नेले चाहिँ के गर्छ? जीवनलाई उत्पादन गर्छ त्यो ठाउँबाट। जसले साहस गर्न सक्दैन नि त्यो त्यहीँ खेर जान्छ। त्यो तपाईँ हामी सबैसँग छ प्रिय। त्यसकारणले यहोशू 1:9 अनुसार तपाईँ र मेरो जिन्दगी साहसिलो, आँटिलो, विश्वासको योग्य हुनु पर्यो। अनि ढाडस चाहिँ हामीले कहाँ गर्ने हो? संसारको मानिससँग होइन, इभन आफ्नो पत्नीसँग पनि होइन, इभन आफ्नो परिवारसँग पनि होइन, तर ढाडस चाहिँ हामीले कहाँ गर्ने हो? प्रभु येशूमा गर्ने हो। उहाँ मात्रै योग्यको हुनुहुन्छ। यो ढाडस गर्न योग्यको, विश्वास गर्न योग्यको, आराधना गर्न योग्यको, प्रशंसा गर्न योग्यको मात्र प्रभु येशू हुनुहुन्छ। मानिस जातिले तपाईसँग केही लिन छ भने एकछिनमा फुर्काइदिन्छ। त्यसपछि जब उसको कुरा स्वार्थ पुरा हुन्छ अर्कोसँग गएर कुरा काट्दिन थाल्छ। यो जिन्दगी हामीले कयौँ मानिसको जीवनमा देखेका छौँ। तर हामी ख्रिस्टमा भएको कारणले गर्दा यो जिन्दगीदेखि निस्किएर हामी त्यो एउटा अन्डालाई जीवन दिनतिर लागौँ न, जसको कल्पना हकीकतमा परिणत होस्। आमेन। जसरी तपाईँ हामी बजारबाट अन्डा किनेर लिएर आउँछौँ, घरमा ल्याए प्याट फुटायो, तेल हाल्यो, प्यार प्यार पारेर खाइहाल्यो, सक्यो, गयो हो। तर त्यही अन्डा मेहनती किसानको हातमा पर्यो भने नि उसले त्यो अन्डा लगेर सोच्छ, विचार गर्छ, त्यसबाट के गर्छ? चल्ला उत्पादन गर्छ। आज त्यही मन ख्रिस्टले, त्यही सोच ख्रिस्टले तपाईँ र मलाई दिनुभएको छ। त्यही विश्वास ख्रिस्टले तपाईँ र मेरो हृदयमा राखिदिनु भएको छ। तर किन ढाडस नगरेको, किन आँट नगरेको? हामी त मानिस हो, लाग्छ कि लाग्दैन, प्रार्थना गर्ने पनि खोइ हो कि होइन। एकजना पास्टर बाले प्रार्थना गर्दाखेरि दुष्ट आत्मा भाग्छ भनेको उल्टो पास्टर बा नै भाग्नु पर्यो अरे। प्रार्थना गर्दा पनि बिमारी भएको मान्छे ऊ त्यस्तोमा हुन्छ, यताबाट यस्तो गरेर हात नछोइकन के यस्तो गरेर हात राखेर टाढाबाट हात उठाएर प्रार्थना गर्ने। प्रभु येशूको वचनले चाहिँ के भनेको छ? तेरो पास्टर, एल्डर, डिकनहरूलाई बोलाएर तेलले अभिषेक गरेर शिरमा हात राखेर प्रार्थना गर। पास्टर चाहिँ कमजोर भएको कारणले टाढैबाट के भन, आँखा पनि आधी चिम्लेको आधी नचिम्लेको त्यो पार आइलागिहाल्यो भने भाग्नु त पर्यो, ज्यान बचाउ अभियान। आज त्यस्तो विश्वासले मानिसहरू विश्वास गरिराखेको छ। दृढ विश्वास मानिसको हृदयमा छँदै छैन। फेरि विश्वास नभएको जिन्दगी प्रभु येशूले मनै पराउनुहुन्न। ल भन्नुहोस्, हाम्रो जिन्दगी प्रभु येशूलाई मन पर्ने खालको जिउने हो कि हाम्रो आफ्नै स्टाइलले जिउने हो? त्यो चाहिँ तपाईँको हातमा छ। विश्वासले मात्र सम्बन्धलाई अगाडि बढाउँछ। यो विश्वास चाहिँ हामीले मन मुटुमा गाँठो पारेर राख्नुपर्छ। फेरि 10 वर्ष अगाडि गएको पति फर्केर आउँछ, कान्छी ल्याए पनि भनेर चाहिँ त्यो विश्वास नराख्नु, ऊ आउँदैन, कान्छीसँगै भुलिसके हुन्छ। प्रभु येशूको विश्वास चाहिँ तपाईँले मन मुटुमा गाँठो पारेर राख्नुपर्छ। हाम्रो अनुप सर हुनुहुन्छ अनि मन्जु सिस्टर हुनुहुन्छ हो। उहाँको बिहे भएको अहिले कति वर्ष भयो?
More than 2 years. 2 years। उहाँ चाहिँ विवाह गरेर जानुभयो अमेरिका हो। उहाँ अमेरिका बस्नु भए तापनि उहाँले एउटा विश्वास चाहिँ के गर्नुभयो, मेरो पत्नी नेपालमा छ, विश्वास गरिराख्नुभयो। त्यो विश्वासले गर्दा आज उहाँ पत्नीसँग के हुनुहुन्छ, नेपालमा हुनुहुन्छ। अब जाँदा चाहिँ सँगै लिएर जाँदै हुनुहुन्छ, बुझ्नुभयो। अनि उहाँ मन्जु सिस्टरले पनि के गर्नुभयो, मेरो पति अमेरिकामा हुनुहुन्छ, एक दिन मलाई लिन आउनुहुन्छ। आशा र विश्वास मानिसको जिन्दगीमा रहिराख्नुपर्छ। फेरि आशा केटीको नाम आशा होइन, परमप्रभुबाट आएको आशा। मान्छे चाहिँ आशा, फेरि केटी आशा भन्दै खोज्दै मुटुमा राख्छु भन्दै हिँड्यो भने त भरे बेलुकासम्म 10वटा भेटौँला एउटाले। तर मैले त्यो भनेको होइन, परमप्रभुबाट आएको आशा र विश्वास चाहिँ हाम्रो मुटुमा राखिराख्नुपर्छ। हैन, समय लाउँछ सबै कुरालाई। अब नेपालको सिस्टम थियो, बे गर्ने बित्तिकै बाबुआमाले गाडीमा हालेर पठाइदिएपछि आफ्नो घरमा लाने। अब उहाँको 2 वर्ष भइसक्यो, आफ्नो घरमा लानु पाउनु भएको छैन। त्यो चाहिँ उहाँको सिस्टम हो। मैले भने नि, नेपालमा अजिनोमोटो भनेर चिनिन्छ, विदेशमा टेस्टिङ पाउडर भन्यो भने मात्रै त्यो मिल्छ। उहाँ गएर अजिनोमोटै भन्नुभयो भने सबै मान्छे गलल्ला हाँस्दिन्छ। आशा र विश्वास हाम्रो मनमा राखिराख्नुपर्छ। र अर्को कुरो, वचन पालना गर्ने व्यक्ति चाहिँ बन्नुपर्छ। सबैभन्दा पहिलो स्थान, तपाईँ यदि वचन पालना गर्नुहुन्छ भने तपाईँ प्रभु येशूको आज्ञाहरू पनि पालना गर्नुहुन्छ। तपाईँ असल जन हुनुहुन्छ, तपाईँ प्रभु येशूको हो भनेर मानिसले चिन्छ। तर वचन पालना गर्नुहुन्न भनेदेखि तपाईँ जतिसुकै म क्रिस्चियन हुँ भनेर उयो 0 किलोमिटरमा पुरा ओर र दोर गरेर गाडी नै जाम गरेर म क्रिस्चियन हुँ, आइज म अन्य भाषामा प्रार्थना गरिदिन्छु, रोगी बिमारीले निको पार्छु भनेर बुरुक बुरुक उफ्रिनुहोस्, केही काम लाग्दैन। थाहा छ, बेनी हिन परमेश्वरले चलाएको छोरो हो, केनिथ कोपल्यान्ड। बेनीले एक दिन प्लेनमा यात्रा गर्ने टाइम थियो अरे। उहाँले यात्रा गर्न लाग्नु हुँदाखेरि चाहिँ पुरा चेकिङ रहेछ अरे, पासपोर्टहरू चेक गर्ने, टिकटहरू चेक गर्ने। अनि त्यसपछि त्यो चेक गर्ने मान्छे चाहिँ पुरा रिसाइराखेको छ अरे। अनि बेनी हिनले देख्नु भएछ, देखिसक्नु भएपछि उहाँको अगाडि गएर खुसुक्क कोट्याएर चाहिँ हा गरेर हाँस्दै गरे। सबजना हाँसेको लाफिङ एनोइन्टिङ। थाहा छ, त्यो ठाउँमा रिसाउने मान्छे नै भयो। तर आज हाम्रो जिन्दगीमा किन पुरा भएको छैन थाहा छ, हामी वचनै मान्दैनौँ। ढाडस गर्नुहोस्, ढुङ्गाको हृदयले पनि भोलि प्रभु येशूको बारेमा गवाई दिनुपर्छ। तर हामी ढुङ्गाको नबनौँ, हामी मासुको बनाऊ। जब मासुको बन्छ नि हामी प्रभु येशूले चाहना गर्नुभएको छोराछोरी बन्न सक्छौँ। आमेन।